पृथ्वीमा बढ्दो जनसङ्ख्या र चुलिदो विकासले ऊर्जाको अभाव झन्झन बढाउँदै लगेको छ। परम्परागत रूपमा काठ र वनस्पतिजन्य स्रोतबाट ऊर्जाको आपूर्ति गरिरहेको मानव जातिले बिस्तारै यसका अनेक स्रोतहरू खोजिसकेको छ। पानीको बाफदेखि कोइला, खनिज तेल, प्राकृतिक ग्यास हुँदै हावा र सौर्य ऊर्जाको प्रयोग पनि अहिले संसारभर बढ्न थालेको छ। बितेको एक दशकमा विश्वभर जलवायु परिवर्तन र पृथ्वीको तापमानमा भएको वृद्धिलाई लिएर संसारभरका वैज्ञानिक र कतिपय नीति निर्माताहरूले भविष्यको चिन्ता गर्न थाले। यही कारण विश्वभर नै हरित ऊर्जा अर्थात् नवीकरणीय स्रोतमा आधारित र कार्बन रहित ऊर्जाको माग संसारभर बढेको छ। गत सालसम्म विश्वव्यापी विद्युत उत्पादनमा वायु ऊर्जा र सौर्य ऊर्जाले 12% हिस्सा ओगटिसकेको छ। नेपालमा सबैभन्दा ठूलो बिजुलीको स्रोत मानिने जलविद्युत संसारका लागि सबैभन्दा सानो स्रोत मध्येको एक हो। बरु स्वच्छ ऊर्जाको रूपमा अहिले संसारले सबैभन्दा धेरै आणविक भट्टीबाट बिजुली निकालिरहेको छ। आणविक ऊर्जा समेतलाई जोड्ने हो भने सन् 2022 को अन्त्यसम्म विश्वभर विद्युत उत्पादनमा स्वच्छ ऊर्जा स्रोतको हिस्सा 39% पुगेको छ। पछिल्ला वर्षमा नवीकरणीय एवं स्वच्छ ऊर्जामा हुने लगानीमा पनि तीव्रता बढिरहेको छ। सन् 2022 मा छिमेकी राष्ट्र चीनले मात्रै 1,84 अर्ब अमेरिकी डलर स्वच्छ ऊर्जा उत्पादनमा लगानी बढाएको छ। युरोपेली संघले 1,54 अर्ब, अमेरिकाले 97 अर्ब, जापानले 28 अर्ब, भारतले 19 अर्ब, अफ्रिकाले 10 अर्ब, ब्राजिलले 7 अर्ब र पश्चिम एसियाका खाडी मुलुकहरूले 5 अर्ब डलर थप लगानी गरेका छन्। पृथ्वीको उष्णीकरण र यसले निम्त्याएको जलवायु परिवर्तनले अनेकौं पर्यावरणीय जोखिम बढेका छन्। यसैकारण पछिल्ला दशकमा विश्वव्यापी रूपमा कार्बन उत्सर्जनको कटौती गर्ने माग उठेका छन्। तर सन् 2015 पछि पुरापुर पृथ्वीलाई नै हरित ऊर्जातर्फ अघि बढ्न दबाव बढेको छ। यही दबावले विश्वभरका गाडी उत्पादकहरू अहिले विद्युतीय कारको निर्माणमा होमिएका छन्। खनिज इन्धनको प्रयोगबाट विद्युत उत्पादन गर्दै आएका मुलुकहरूले स्वच्छ ऊर्जाको उपयोग बढाउने रणनीतिहरू अघि सारेका छन्। यसमा नयाँ कडी बनेको छ हाइड्रोजन इन्धन। हाइड्रोजन इन्धनतर्फको यात्रा हामी सबैले विद्यालयदेखि नै पढेको विषय हो। पानी केवल दुई ग्यासहरू मिलेर बनेको हुन्छ। अक्सिजनको एक भाग र हाइड्रोजनको दुई भाग मिलेर पानीको एक अणु बन्छ। संसारको सबैभन्दा धेरै सतह पानीले ढाकेको छ र त्यो पानीमा 2/3 हिस्सा हाइड्रोजन हुन्छ। हावामा पनि हाइड्रोजन हुन्छ। हाम्रा वरपरका रुख बिरुवादेखि पेट्रोलियम र कोइला जस्ता खनिज इन्धन स्रोतहरूमा पनि हाइड्रोजनको मात्रा पर्याप्त हुन्छ। त्यसैले सिंगै संसारमा सबैभन्दा धेरै पाइने पदार्थ नै हाइड्रोजन हो। संसारमा सर्वाधिक उपलब्ध प्राकृतिक स्रोत भए तापनि यसको अलग अस्तित्व छैन। यसलाई कि त हावाबाट, कि पानीबाट, कि वनस्पति एवं बायोमासबाट र कि अन्य खनिज तत्त्वहरूबाट अलग्याउनु पर्ने हुन्छ। यही कारण अहिले पनि हाइड्रोजन ऊर्जाको उपयोग ज्यादै कम छ। तर अब यसमा नयाँ सम्भावनाहरूको खोजी हुन थालेको छ। पछिल्ला वर्षमा विश्वभर विद्युतीय गाडीको निर्माण अघि बढेपछि यसले दुई खाले समस्या निम्त्याएको छ। पहिलो त विद्युतीय मोटरबाट ट्रक, रेल, पानी जहाज वा हवाई जहाज जस्ता ठूला ढुवानी साधनहरू चल्न सक्दैनन्। हल्का कारहरूमा मात्रै यो प्रविधि उपयोगी हुने देखिएपछि यसबारे धेरै ठूलो सम्भावना देखिँदैन। अर्को चाहिँ विद्युतीय गाडीमा प्रयोग हुने ब्याट्री हो। अहिले संसारभर नै यस्ता ब्याट्रीहरू चीनले निर्यात गर्छ। ब्याट्री उत्पादनमा सबैभन्दा राम्रो प्रविधि र क्षमता चीनसँग छ, जुन पश्चिमा देशहरू र उनका साझेदारहरूका लागि टाउको दुखाइ हो। त्यसमाथि ब्याट्री बनाउनका लागि लिथियम नामको एक धातुको आवश्यकता पर्छ। यो धातु अहिले अस्ट्रेलियाले सबैभन्दा धेरै उत्पादन गरिरहेको भए पनि संसारभरको लिथियम खानीहरूमा चिनिया लगानीकै बोलवाला छ। पछिल्लो समय चिलीमा लिथियमको ठूलो भण्डार भेटिएपछि त्यहाँ पनि चिनियाहरू पुगेका छन्। नेपालमै पनि सगरमाथा क्षेत्रमा भारी मात्रामा लिथियम पाइएपछि त्यसको अन्वेषण गर्न चीनले केपी ओली सरकारका पालामा सगरमाथाको उचाइ नाप्ने न्यू पारेर त्यस क्षेत्रको विस्तृत अनुसन्धान गरेको थियो। यसरी प्रविधि, क्षमता र खानी सबै कुरामा चीनको प्रभुत्व भएको विद्युतीय गाडीमा निर्भर हुने हो भने पश्चिमाहरूको सामरिक भविष्य नै दाउमा पर्ने जोखिम बढेको छ। यस्ता कारणले पनि मूलतः सवारी साधनको इन्धनमा नयाँ विकल्प खोज्न पश्चिमा राष्ट्र र तिनका साझेदारहरू बढी जागरुक देखिएका छन्। नेपालमा कोभिडका कारण लकडाउन भइरहँदा अमेरिकामा टेस्ला नामको एउटा कम्पनीको शेयर मूल्य चम्किएको थियो। अहिले सामाजिक सञ्जाल ट्विटरको पुरापुर हिस्सा किनेर एकल मालिक बनेको एलन मस्कलाई त्यही टेस्लाको शेयरले संसारकै सबैभन्दा धनीको हैसियतमा पुर्याएको थियो। तर जापानी अटो निर्माता टोयोटाले हाइड्रोजन इन्धन कारमा आफ्नो प्रगति देखाइसकेको छ। उसले सुरुमा मिराई ब्रान्डमा हाइड्रोजन कार बनाएको थियो भने अब क्राउन ब्रान्डमा सेडान कार बनाउन थालेको छ। के हो हाइड्रोजन इन्धन?
हाइड्रोजन इन्धन एक प्रकारले अचेल हामीले खाना पकाउन प्रयोग गर्ने ग्यास जस्तै गरी उपयोग गर्न सकिने ऊर्जा हो। यसबाट हामीले आगो बालेर खाना पकाउन सक्छौँ, ठुला भट्टी र उद्योगहरू चलाउन सक्छौँ। गाडीदेखि ट्रक, रेल, विशालकाय पानी जहाज, हवाई जहाज, सैन्य उपकरणहरू र ड्रोनहरू पनि चलाउन सक्छौँ। पेट्रोल वा कोइला जलाएर अहिले यस किसिमका काम गर्ने गरिन्छ। तर यस्ता खनिज इन्धन जलाउँदा हानिकारक कार्बन ग्यास निस्किन्छ र पर्यावरणलाई नोक्सान पुर्याउँछ। तर हाइड्रोजनलाई जलाउँदा अक्सिजनसँग मिलेर पानी बन्छ। जसरी पेट्रोल गाडीले धुवा फाल्छ, त्यसरी नै हाइड्रोजन गाडीले पानी फाल्छ। यस अर्थमा हाइड्रोजन गाडीलाई पानीबाट चल्ने गाडी भन्दा पनि हुन्छ र यो एक प्रकारले नवीकरणीय एवं स्वच्छ ऊर्जा स्रोत पनि हो। हाइड्रोजनलाई दहन इन्जिनमा राखेर जलाउन पनि सकिन्छ र यसलाई ब्याट्रीमा भरेर उपयोग गर्न पनि सकिन्छ। हाइड्रोजन बनाउने तरिका पनि अनेकौं छन्। यसलाई पानीबाट पनि बनाउन सकिन्छ र पेट्रोलियम तथा प्राकृतिक ग्यास जस्ता हाइड्रोकार्बन पदार्थबाट पनि निकाल्न सकिन्छ। हाइड्रोकार्बनबाट हाइड्रोजन बनाउने तरिकालाई स्टिम मिथेन रिफर्मिङ भनिन्छ। अहिले संसारभर यही विधिबाट हाइड्रोजन उत्पादन भइरहेको छ। अहिले विश्वमा प्रत्येक साल 12 करोड टन हाइड्रोजन यसै प्रक्रियाबाट बनिरहेको छ। तर यसबाट कार्बन ग्यास पनि उत्सर्जन भइरहेको हुन्छ। त्यसैकारण हाइड्रोजन बनाउने सबैभन्दा राम्रो तरिका हो यसलाई पानीबाट निकाल्ने। पानीबाट हाइड्रोजन र अक्सिजन छुट्याउने प्रक्रियालाई इलेक्ट्रोनिक्स भनिन्छ। यस प्रक्रियामा हाइड्रोजनलाई भाडामा भरेर अक्सिजनलाई हावामा फालिन्छ। हाइड्रोजन निकाल्ने यही प्रक्रियालाई हेरेर खैरो, निलो र हरियो गरी मूल रूपमा 3 किसिमका हाइड्रोजनको वर्गीकरण गरिएको छ। अहिले उत्पादन भइरहेको हाइड्रोजन खैरो अर्थात् ग्रे हाइड्रोजन हो। यो भनेको पेट्रोलियम वा प्राकृतिक ग्यासलाई टुक्राएर हाइड्रोजन निकाल्ने र त्यसबाट अलगिएको कार्बन ग्यासलाई सिधै हावामा छाडिदिने प्रक्रिया हो। पछिल्लो समय यसरी उत्पादित कार्बन ग्यासलाई हावामा नछोडी अर्कोतिर भण्डार गरेर अन्य काममा उपयोग गर्ने कोसिस भइरहेको छ। त्यसलाई निलो हाइड्रोजन भनिएको हो। यी दुवै प्रक्रियामा खनिज इन्धन वा मिथेन जस्ता ग्यासको आणविक विखण्डन गर्ने गरिन्छ। पानीलाई टुक्राएर हाइड्रोजन बनाउने हो भने त्यसलाई ग्रीन हाइड्रोजन अर्थात् हरियो रङको संज्ञा दिइन्छ। देशमा कतिपय पश्चिमा विद्वानहरू पुरै सहारा मरुभूमिमा सौर्य प्यानल बिछ्याएर त्यसबाट उत्पादित बिजुलीले पानीबाट हाइड्रोजन बनाउने र संसारभर आपूर्ति गर्ने तर्क पनि अघि सारेका छन्। तर त्यो त्यति सम्भव छैन, किनकि हाइड्रोजनलाई पेट्रोलियम इन्धन जसरी विशाल कन्टेनरमा भरेर पृथ्वीको एक कुनाबाट अर्को कुनामा पुर्याउन खोज्ने हो भने त्यो अहिलेको उपलब्ध प्रविधिबाट सम्भव छैन। अर्कातिर डिजेलबाट चल्ने विशाल जहाज मार्फत हाइड्रोजन ढुवानी गर्ने हो भने यसले कार्बन उत्सर्जन कम गर्ने लक्ष्य तुहाइदिनेछ। यही कारण जहाँ यसको उपयोग हुने हो त्यही बनाउनु आवश्यक छ। तर के घरको एक कुनामा डिजेल जेनेरेटर राखेर चलाए जस्तै गरी इलेक्ट्रोलाइजर राखेर पानीबाट हाइड्रोजन बनाउन सकिन्छ त? सैद्धान्तिक रूपमा यो असम्भव छैन। तर यति सानो सानो आकारमा उत्पादन गर्दा यसको लागत बढी पर्न जान्छ। मूल्य घटाउन र यसको दिगो उपयोगिता सुनिश्चित गर्नका लागि ठूलो परिमाणमा एकै ठाउँमा उत्पादन गर्न आवश्यक हुन्छ। तर तत्कालका लागि यस्तो भरपर्दो प्रविधि विकास भइसकेको छैन। हाइड्रोजन ऊर्जाको उपयोग सुरु भएको इतिहास निकै लामो छ, तर यसलाई आम इन्धनको रूपमा प्रयोगमा ल्याउने बहस भर्खरै मात्र सुरु भएको हो। यसले नवीन प्रविधिको विकासका लागि फड्को मार्न सक्ने प्रशस्त सम्भावनाहरूलाई भने खुला नै राखेको छ। त्यसो त जलवायु परिवर्तनको वर्तमान समस्या सुल्झाउन पनि यो नयाँ ऊर्जा निकै उपयोगी साबित हुनेछ। नेपाल जस्ता विकट भौगोलिक अवस्थिति भएको भूभागमा त विद्युतीय गाडी भरपर्दो साधन नहुन सक्छ, तर हाइड्रोजन गाडी भने जुनसुकै भौगोलिक स्थानमा पनि सहज सञ्चालन गर्न सकिने भएकाले यो बढी उपयोगी हुने देखिन्छ।